भाई बहिनीहरू, कुनै पनि युद्धमा यदि तपाईँहरू लड्न गइरहनु भएको छ भनेदेखि त्यो युद्ध तपाईँले जित्ने नजित्ने भन्ने कुरा तपाईँले कस्तो खालको हतियार सेलेक्ट गर्नुहुन्छ यसमा हाइली डिपेन्ड गर्छ। हतियार सेलेक्सनपछि अर्को महत्त्वपूर्ण प्रश्न भनेको तपाईँले त्यस हतियारको प्रयोग कसरी गर्नुहुन्छ भन्ने हो। किनभनेदेखि अफकोर्स वी नो, यदि धारिलो चक्कु राम्ररी प्रयोग गर्न आएन भने त्यसले तपाईँ आफैलाई चोट पुर्याउँछ। सिमिलरली तपाईँहरू अहिले जो आफ्नो हुनसक्छ 11 अथवा 12 को होस्, बोर्ड एक्जामको युद्ध लड्न गइरहनु भएको छ, यसको लागि तपाईँहरूसँग ओल्ड इज गोल्ड नामक हतियार त छ। तर यदि यो ओल्ड इज गोल्ड हतियारको प्रयोग तपाईँलाई कुन बेला र कसरी प्रयोग गर्ने भनेर आउँदैन भनेदेखि त्यसले तपाईँलाई निकै नै हानि पुर्याउँछ। सो यस, आजको यस भिडियोमा चाहिँ अब यदि तपाईँको 11 अथवा 12 को बोर्ड एक्जाम आउन लागिरहेको छ भनेदेखि तपाईँले ओल्ड इज गोल्डलाई कसरी म्याक्सिमम युटिलाइज अथवा इफेक्टिभली युटिलाइज गर्न सक्नुहुन्छ भन्ने विषयमा हो। सो अब ढिला नगरिकन लेटस स्टार्ट। बहिनीहरू, यस्तै एजुकेसनल भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानल नेपाली क्लासलाई सब्सक्राइब गर्नुहोस् र अरू सबैभन्दा चाँडो हाम्रो नयाँ भिडियोजहरू हेर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरेर छोडिदिनु होला। सो आजको यो भिडियो चाहिँ बेसिकली टु टाइप्सको स्टुडेन्ट्सहरूको लागि एकदमै हेल्पफुल हुनेवाला छ। फर्स्ट टाइपको स्टुडेन्ट भनेको चाहिँ जो स्टुडेन्टले भर्खरै एसई सकेर क्लास 11 उक्लिनु भएको छ अथवा जो स्टुडेन्टले भर्खरै क्लास 11 सकेर क्लास 12 को बिगिनिङ फेजमा हुनुहुन्छ। यो भयो हाम्रो क्याटेगोरी 1 स्टुडेन्ट। र सेकेन्ड टाइपको स्टुडेन्ट भनेको चाहिँ जो स्टुडेन्ट अहिले क्लास 11 एन्डिङमा अथवा क्लास 12 सेसनको एन्डिङतिर हुनुहुन्छ अथवा अब बोर्ड एक्जाम आउनको लागि धेरै समय बाँकी छैन, पुरै वर्ष नै गइसक्यो तपाईँको एन्ड तपाईँले खासै राम्ररी पढ्नु भएको छैन र तपाईँले अब चाहिँ यो फाइनल आवरमा कसरी आफ्नो ओल्ड इज गोल्डलाई म्याक्सिमम् पोटेन्सियलसम्म युटिलाइज गरेर आफ्नो एक्जाममा राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। सो यस, यो दुईवटा क्याटेगोरीको स्टुडेन्ट्सहरूको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेवाला छ। सो कुरा गरौँ अब क्याटेगोरी 1 स्टुडेन्ट्सहरूको बारेमा जो अहिले क्लास 11 बिगिनिङ सेसनमा अथवा क्लास 12 बिगिनिङ सेसनमा छन्। सो इफ यु आर समवन हु इज यो क्याटेगोरी 2 स्टुडेन्ट, देन तपाईँ डाइरेक्टली यो भिडियोको क्याटेगोरी 2 जम्प गरेर हेर्न सक्नुहुनेछ। म तल कमेन्टमा टाइम स्ट्याम्प राखिदिनेछु, तपाईँ सिधै त्यो पोर्सनमा गरेर यो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो कुरा गरौँ क्याटेगोरी 1 स्टुडेन्ट्सहरूको बारेमा। सी, इफ यु आर समवन हु हेभ जस्ट पास्ड एसईई, असारतिरबाट तपाईँको कलेज प्रोभेब्ली स्टार्ट हुन्छ। एन्ड इफ यु आर समवन जसले भर्खरै क्लास 11 सक्नुभएको छ र क्लास 12 उक्लिनु भएको छ, देन तपाईँको कलेज प्रोभ्याब्ली होइन, यो नेपालभरिको कलेजहरू लगभग नर्मल टाइममा स्टार्ट हुने भनेको जेठबाट हो। सो अब तपाईँले यहाँ एउटा कन्फ्युजन आउन सक्छ कि तपाईँले के अब यो सेसनको स्टार्टिङबाट नै ओल्ड इज गोल्ड किनेर अब हेर्ने स्टार्ट गर्ने कि अलि पछितिरबाट स्टार्ट गर्ने। यस, यो क्वेसनको आन्सर म तपाईँहरूलाई अब यहाँनिर दिनेवाला छु। मेरो रेकमेन्डेसन चाहिँ यदि तपाईँ मान्नुहुन्छ भनेदेखि जुन यो तपाईँको इनिसियल मन्थ्सहरू छ, आइमिन जुन यो जेठ भयो, त्यसपछि असार भयो, त्यसपछि श्रावण भयो, यो भदौ भयो होइन, यो फर्स्टको 4 चाहिँ तपाईँले ओल्ड इज गोल्ड हेरिरहनु पर्दैन। अब यसको लजिकल रिजन पनि म तपाईँहरूलाई एकैछिनमा दिनेभएको छु है त। सो यु सी, जेठ असार श्रावण भदौ पछि तपाईँको आउने नेक्स्ट मन्थ भनेको हाम्रो असोज महिना हो, राइट। सो असोज महिनामा हाम्रो नेपालीहरूको महान चाड दुईवटा पर्छ, जुन हो दसैँ र तिहार। सो मैले तपाईँहरूलाई अहिले भर्खरै भने यो जेठ असार श्रावण र भदौमा चाहिँ तपाईँहरूले खासै ओल्ड इज गोल्ड हेरिरहनु परेन भनेर। सो कहिलेबाट चाहिँ स्टार्ट गर्ने भनेर तपाईँलाई अब क्वेसन आउँछ नि ओल्ड इज गोल्ड हेर्नको लागि। यस, त्यो अब ओल्ड इज गोल्ड चाहिँ तपाईँले स्टार्ट गर्ने भनेको यो असोज महिनामा तपाईँको दसैँ र तिहार सकिसकेपछि ओल्ड इज गोल्ड हेर्नको लागि स्टार्ट गर्नुहोस्। अब यसको रिजन म तपाईँलाई दिनेवाला छु। जस्तो अब तपाईँ अहिले 11 र 12 बिगिनिङ सेसनतिर हुनुहुन्छ भनेदेखि यो फर्स्ट 4 चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ आफ्नो पहिला सुरु यो 11 र 12 कोर्ससँग अलिकति फ्यामिलियर हुन सक्नुहुन्छ, अलिकति कोप गर्न सक्नुहुनेछ। किनभनेदेखि आइनो एसई सकेर 11 आउने स्टुडेन्ट्सहरूको लागि अफकोर्स एसई जतिको हुँदैन यहाँ सजिलो, जुनसुकै स्ट्रिम होस् फर्स्टमा इनिसियल्ली तपाईँहरूले त्यो सब्जेक्ट म्याटर बुझेर कोप गर्नको लागि केही न केही समय चाहिँ लाग्छ। त्यही भएर यो जुन इनिसियलको 4 महिना छ नि, जेठ असार श्रावण भदौ, यो 4 महिनामा चाहिँ तपाईँ सिर्फ आफ्नो क्लास 11 होस् अथवा क्लास 12 होस्, यो वर्षभरि पढ्ने सिलेबससँग कोप गर्न चाहिँ तपाईँ यो 4 आफ्नो इन्भेस्ट गर्नुहोस्। ओके, सो अब यो 4 चाहिँ तपाईँहरूले के मात्र गर्नु पऱ्यो, आफ्नो 11 अथवा 12 सिलेबसलाई मात्र फोकस गरेर अगाडि बढ्नु पऱ्यो, ठिक छ। सो अब यदि तपाईँ अब नेपालभरिको कुनै न कुनै कलेजमा पढिरहनु भएको छ भनेदेखि चाहिँ अफकोर्स यो फर्स्ट 4 तपाईँको एउटा सानो टेस्ट टाइपको एक्जाम र अर्को भनेको तपाईँको फर्स्ट टर्मिनल एक्जामिनेसन भइसक्छ, राइट।
So, you first 4 months ma chai sirf aapno syllabus ra yo first term examination kasari ramro garna sakchu bhanera esai ma matra aapno time lai invest garnuhos thik cha aile yaha nana thari ko old is gold le ra past question herni tapai lai tension kehi pani linu pardaina so aba jasto maile bhane tapai ko bhadau samma ma first term exam sakera jasto asoj tira tapai ko dasai ra tiyar auncha ni right ho ra dasai ra tiyar sakisake pachi chai tapai le aba euta old is gold kitab kinnai parcha okay old is gold kitab यो बेस्ट टाइम हो किन्नको लागि र ओल्ड इज गोल्ड किनिसकेपछि चाहिँ अब तपाईको जुन यो वर्षको रिमेनिङ मन्थ्सहरु छ यो रिमेनिङ मन्थ्समा चाहिँ तपाईले के गर्नु पर्यो आफ्नो सिलेबसलाई त अब अगाडि जसरी पनि लानै पर्यो प्लस अब तपाईहरुले चाहिँ यो असोज पछिको मन्थमा ओल्ड इज गोल्ड लाई भनेर पनि अब डेली अब हुन सक्छ कति हुन सक्छ लाइक 0.5 आवर्स हुन सक्छ कि तपाईले लगभग डेलीको 1 आवर जति चाहिँ ओल्ड इज गोल्ड लाई पनि समर्पित गर्नुस् किन भने देखि ट्रस्ट मी मार्क माई वर्ड्स लास्ट आवरमा जब तपाई यो चैत्र वैशाखतिर आउनु हुन्छ नि त्यति बेला तपाईले आफूले आफूलाई एकदमै धन्यवाद दिनु हुन्छ कि यार मैले ठीक गरिछु असोज पछिबाट नै ओल्ड इज गोल्ड स्टार्ट गर्नको लागि किन भन्दै मेरो एक्सपीरियन्समा चाहिँ यदि तपाईहरुले अहिले यति महिना खेर फालेर सिधै हैन म चैत्र वैशाखतिर मात्र ओल्ड इज गोल्ड हेर्न स्टार्ट गर्छु त्यति बेला नै सक्दिन्छु भन्ने मानसिकता लिनु भयो भने देखि चाहिँ पछि एकदमै प्रेसर हुन्छ अब पढ्न त स्टार्ट गर्ने हैन ओल्ड इज गोल्ड तर अब कसरी पढ्दाखेरि चाहिँ अलिकति बढी इफेक्टिभ हुन्छ त यसको बारेमा एक्चुअली मजासँग कुरा गरौँ है त जस्तो तपाईहरुले ओल्ड इज गोल्ड यहाँ हाम्रो असोजमा आएर किन्नु भएको छ राइट सो ओल्ड इज गोल्ड यता किन्नु भएको थियो सो सी यदि तपाईले यो ओल्ड इज गोल्ड असोजमा नभएर अगाडिको मन्थ्सहरुमा किन्दाखेरि पनि के नै होला र जस्तो लाग्छ भने देखि केही पनि फरक चाहिँ पर्दैन हैन तर यो जब अगाडिको 4 वटा महिनामा कति नै कोर्सको प्रोग्रेसन भएको होला र हैन र कि लाइक ओल्ड इज गोल्ड नै हेर्नु पर्ने टाइपको तर अब यदि असोजपछि हेर्नु भयो भने देखि चाहिँ अब कसरी पढ्ने भने देखि सो असोजपछि चाहिँ तपाईले यो अगाडिको फर्स्ट 4 मन्थमा पढाइएको कोर्सहरुको चाहिँ अब पास्ट क्वेशनहरु मजासँग ओल्ड इज गोल्डबाट हेर्दै अगाडि बढ्दै जानु पर्यो ठीक छ तपाईले अब एउटा के कुरा ख्याल गर्नुपर्छ भने देखि तपाईको अहिले हुनेवाला बोर्ड एग्जाममा 90-95% क्वेशनहरु भनेको यही ओल्ड इज गोल्डबाट आउँछ सो पहिला सुरु तपाईले अगाडि फर्स्ट 4 मन्थ्समा पढाइएको कोर्सको सबै पास्ट क्वेशनहरु हेर्नु पर्यो सबै मतलब तपाईहरुसँग सी टाइम छ यति धेरै महिनाहरु बाकी छ त्यही भएर म तपाईहरुलाई के रेकमेन्ड गर्छु भने देखि चाहिँ ओल्ड इज गोल्डबाट सकेसम्म पास्ट 5 इयर्स जतिको क्वेशनहरु चाहिँ मज्जासँग हेर्नुस् ठीक छ पास्ट 5 इयर्स जतिको हेर्नु भयो भने देखि चाहिँ तपाईले एकदमै हेल्पफुल हुनेवाला छ त्यही भएर जेठ असार श्रावण भदौको मा कोर्समा पढाइएको सबैको ओल्ड इज गोल्डको क्वेशनहरु हेर्नुस् हैन त्यसपछि चाहिँ अब डेली 0.5-1 आवर्स चाहिँ तपाईले अब लाइक आज क्लासमा के पढाइ भएको छ त्यही टपिक रिलेटेड चाहिँ क्वेशनहरु ओल्ड इज गोल्डबाट हेर्न स्टार्ट गरे हुन्छ जस्तो यदि आज लेट्स से क्लासमा चाहिँ कुनै एउटा न्यूमेरिकल टाइपको क्वेशनहरु गराइयो भने देखि चाहिँ तपाईले अब साँझ घरमा आएर चाहिँ त्यो न्यूमेरिकल टाइपको क्वेशनहरु कतिको पास्ट क्वेशनहरुमा रिपिट भएको छ त भनेर त्यो एकचोटी चेक गर्नु पर्यो अनि त्यसलाई अन द स्पट सल्भ गरेर सल्भ गर्ने मात्र होइन एउटा कपीमा पनि टिपेर राख्नुहोस् कि न्युमेरिकल टाइप्सको अथवा अलिकति हुन्छ नि कुनै खालको डिफ्रेन्ट क्वेसनको टाइपलाई त्यही भएर यस्तो गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि लेट्स से तपाईँको फाइनल आवरतिर आएर चाहिँ तपाईँ ओल्ड इज गोल्ड हेर्नुहुन्छ अनि ओल्ड इज गोल्डको हेरिसकेपछि तपाईँले कुनै पनि क्वेसन्सहरू नयाँ लाग्दैन कि किन भनेदेखि तपाईँले अलरेडी अगाडिको मन्थ्सहरूमा सल्भ गरिसक्नु भएको हुनेछ अनि सल्भ गरेर तपाईँले कपीमा टिपिसकेपछि लास्ट आवरमा त मजासँग त्यो कपी नै हेरेर भए पनि एक्जाम दिन सक्नु हुन्छ सो जे होस् टार्गेट चाहिँ तपाईँको के हुनु पऱ्यो भनेदेखि भोलि एक्जाम छ भनेदेखि आजको दिनमा चाहिँ तपाईँले सिलेबसलाई पनि सबै हेरेर सक्ने प्लस ओल्ड इज गोल्डबाट छोडिदिएको पास्ट क्वेसन्सहरूलाई पनि सबै एकचोटि हेरेर सक्ने टाइपले चाहिँ प्रिपेयर गरेर बस्नु परेको हुनु पऱ्यो एन्ड ट्रस्ट मी यदि तपाईँले यो मैले भनेको स्ट्राटेजीबाट अगाडि बढ्नु भयो आई मिन असोजपछि ओल्ड इज गोल्डलाई पनि सिलेबससँगै अगाडि लग्नु भयो भनेदेखि यो केही पनि ठुलो कुरो होइन सो यो थियो हाम्रो क्याटेगोरी 1 अथवा क्लास 11 र 12 भर्खर स्टार्ट गरिरहनु भएको स्टुडेन्ट्सहरूले ओल्ड इज गोल्ड कसरी म्याक्सिमम् युटिलाइज गर्न सक्नुहुन्छ भन्ने विषयमा अब कुरा गरौँ हामीहरूको क्याटेगोरी 2 स्टुडेन्ट्सहरूको बारेमा आई मिन एक्जाम आइसक्यो होइन आई मिन लास्ट फेजतिर हुनुहुन्छ वर्ष यत्तिकै खेर गयो खासै प्रिपेयर पनि गरेको छैन अझै अहिले कोरोनाकोले पनि यस्तै गरेको छ पढ्ने वातावरण खासै सृजना भएको छैन होइन सो तपाईँहरूले चाहिँ अब कसरी अहिले लास्ट आवरतिर आएर चाहिँ
आफ्नो ओल्ड इज गोल्ड लाई जुन यो वेपन छ तपाईँको बोर्ड एक्जामिनेसनको युद्धमा लड्नको लागि चाहिने हतियार यसलाई कसरी म्याक्सिमम युटिलाइज गर्न सक्नुहुन्छ यसको विषयमा कुरा गरौँ। सो यदि हामीहरू एनइबीको प्याटर्न हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ के क्लियरली देखिन्छ भनेदेखि क्लास टुवेल्भको एक्जामिनेसन चाहिँ जे होस् इलेभेनको एक्जामभन्दा अलिकति अगाडि नै हुन्छ। ओके, जस्तो क्लास टुवेल्भको एक्जामिनेसन चाहिँ वैशाखको फर्स्ट अथवा सेकेन्ड विकतिरबाट स्टार्ट हुन्छ भने क्लास इलेभेनको एक्जाम चाहिँ जेठको फर्स्ट विक अथवा वैशाखको अन्तिमतिरबाट स्टार्ट हुन्छ भन्दाखेरि पनि केही पनि फरक पर्दैन। सो वाट आई एम एज्युमिङ इज द्याट तपाईँहरू अहिले चाहिँ चैत्रको एन्डिङतिर हुनुहुन्छ। ओके, अथवा लेट्स से म्याक्सिमम् तपाईँ वैशाखको फर्स्ट सेकेन्ड थर्ड विकतिर हुनुहुन्छ, अब एक्जाम आउनै लागिसक्यो। सो अब चाहिँ ओल्ड इज गोल्ड कसरी म्याक्सिमम् युटिलाइज अथवा इफेक्टिभली प्रयोग गर्ने त यदि तपाईँहरूले ओल्ड इज गोल्ड अगाडिबाट नै यो वर्षको बिचतिरबाट नै हेर्दै आइरहनु भएको थियो भनेदेखि त तपाईँलाई अलरेडी कङ्ग्रेचुलेसन्स भन्नुपर्छ मैले, किनभनेदेखि द्याट इज अ रियली बिग प्लस पोइन्ट। तर ठिकै छ, मेरो प्रिपरेसन राम्रो छैन, अब लास्ट आवरमा चाहिँ आएर म कसरी राम्रो गरौँ दाइ ओल्ड इज गोल्डको मतलबबाट एक्जाम भनेर यदि तपाईँ मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ म के भन्छु भनेदेखि हेर्नुहोस्, एज आई हेभ मेन्सन्ड बोर्ड एक्जाममा 90-95% क्वेसन्सहरू सबै पास्ट क्वेसन्सबाट नै रिपिट हुन्छ। त्यही भएर तपाईँको अहिले जुन एक्जाम आउनेवाला छ बोर्ड एक्जाम, त्यो एक्जाममा आउने क्वेसन्सहरू मध्ये 90-95% क्वेसन्सहरू अलरेडी तपाईँसँग हातमा भएको किताबमा छ। यो कुरालाई पहिला सुरु तपाईँहरूले मध्यनजर गर्नुहोस्। जस्तो कि एउटा इक्जाम्पलको लागि हेर्नुहोस्, हामीहरूले क्लास इलेभेन टुवेल्भ हुँदाखेरि चाहिँ यस्तो खालको क्वेसन्सहरूलाई एकदमै बढी प्रायोरिटी दिन्थ्यौँ के, जस्तो यो भयो होइन, त्यसपछि यो तलको हेर्नुहोस् त यो भयो, किनभनेदेखि हेर्नुहोस् कन्जिक्युटिभ इयर्सहरूदेखि लिएर यो कतिवटा वर्षमा रिपिट भएको छ त यो क्वेसन्सहरूलाई हेर्नु त, यस यस्तो खालको क्वेसन्सहरूको लागि चाहिँ तपाईँले एकदमै बढी प्रायोरिटी दिनुपर्छ कि। जस्तो अब हेर्नुहोस् यो चारचोटि रिपिट भएको क्वेसन भयो होइन, इभन यो म 2076 प्लस टू दिएको स्टुडेन्ट हामीहरूको पालिमा पनि यो क्वेसन सोधिएको थियो एन्ड हामीहरूले चाहिँ यो चारचोटि वर्षमा सोधिएको भएको कारणले यसलाई मजासँग हेरेर गएको थियौँ। सो अभियसली अब तपाईँहरूले पनि यो के गर्न सक्नुहुन्छ भनेदेखि आफ्नो ओल्ड इज गोल्ड पल्टाउने, एक्जाम अब रुटिङ एकचोटि हेर्ने होइन, अनि रुटिङमा हेरिसकेपछि कुन सब्जेक्टमा चाहिँ म अलिकति विक छु, यसमा अलिकति राम्रो मार्क्स आउँदैन जस्तो टाइपको कुनै सब्जेक्ट छ भनेदेखि अब तपाईँहरूले मजासँग आफ्नो ओल्ड इज गोल्डलाई पल्टाउनु पऱ्यो। पल्टाइसकेपछि अब यस्तो एकदमै धेरै रिपिट भएको क्वेसन्सहरू हेर्नु पऱ्यो है। अनि अब जस्तो यहाँ हेर्नुहोस् अर्को इक्जाम्पल, जस्तो यो बायोलोजीको सेट हेर्नुहोस्, यो वाट डु यु मिन बाई फर्मेन्टेसन 1, 2, 3, 4, 5, 6 रिपिट भएको क्वेसन हो। एन्ड सिमिलरली यो हेर्नुहोस् यो माथिको डिफाइन बायो फर्टिलाइजर। सो यस्तो खालको क्वेसन्सहरूलाई चाहिँ तपाईँले अलिकति बढी प्रायोरिटी दिनुपर्छ। ओके, डजन्ट म्याटर तपाईँ जुनसुकै स्ट्रिमको हुनुहुन्छ, ओल्ड इज गोल्डमा अभियसली यस्तो क्वेसन्सहरू हुन्छ धेरै रिपिट भएकाहरू, यस्तोलाई चाहिँ तपाईँले कुनै पनि छोड्नु भएन ठिक छ। जस्तो अब लेट्स से प्रायोरिटी अनुसारकै पाँचचोटि रिपिट भएको क्वेसन्सलाई अलिकति बढी प्रायोरिटी, चारचोटिलाई अलिकति कम, तिनचोटिलाई अलिकति कम, यसरी तपाईँहरूले प्रोग्रेस गर्न सक्नुहुनेछ। तर सकेसम्म चाहिँ सबै क्वेसन्सलाई एक न एकचोटि चाहिँ आफ्नो नजरले भ्याउन्जेल चाहिँ हेर्नुहोस्। ओके, अनि अब कुरा आयो क्वेसन हेर्न त हेर्ने, तर अब कति वर्षसम्मको पुरानो हेर्ने त। सो म तपाईँहरूले के रेकमेन्ड गर्छु भनेदेखि लास्ट आवरमा चाहिँ तपाईँ सकेसम्म अब लगभग 3 सेटको पास्ट क्वेसन्सहरू चाहिँ हेर्न कोसिस गर्नुहोस् कि। जस्तो तपाईँ अब यदि 2077 ब्याच हुनुहुन्छ एन्ड अब बोर्ड एक्जामिनेसन एटेम्प्ट गर्न गइरहनु भएको छ भनेदेखि चाहिँ तपाईँले 2077-3 क्वेसन चाहिँ हेर्नु पऱ्यो। जस्तो 2074, 75, 76 पास्ट क्वेसन्सहरूलाई चाहिँ एकचोटि हेर्नुहोस्। ओके, किनभनेदेखि रिपिट हुने सम्भावना अलिकति बढी नै छ, एकदमै धेरै छ ठिक छ। अनि अब जस्तो पढ्दाखेरि पनि अब तपाईँले लाइक सानो सानो टपिकहरूलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ होइन, एन्ड अब कुन टपिकलाई स्किप गर्ने, कुन टपिकलाई चाहिँ कम्पलसरी रूपमा पढ्ने भनेरको पनि यसको एन्सर तपाईँको ओल्ड इज गोल्डमै हुन्छ। ओके, सानो सानो टपिकको खासै क्वेसन्सहरू यदि ओल्ड इज गोल्डमा छैन भनेदेखि त्यसलाई एकदमै धेरै प्रायोरिटी दिएर हेरिरहनु परेन। ओके, टाइम वेस्ट त्यहाँ गर्नु सट्टा बरु कुनै एउटा इम्पोर्टेन्ट क्वेसनको लागि हेरेर त्यहाँ इन्भेस्ट गरे मजासँग तपाईँले अगाडि बढ्न सक्नुहुन्छ त्यसरी होइन। अब तपाईँहरूले मैले भनेको जस्तै यो लास्ट आवर्समा अब ओल्ड इज गोल्डलाई रिभाइज गरिसकेपछि अब हेर्नुहोस् एनएबीमा तपाईँको एन्सर प्रेजेन्टेसनले पनि एकदमै धेरै इम्प्याक्ट गर्छ कि तपाईँको कति धेरै मार्क्स आउँछ, कस्तो ग्रेड आउँछ भनेर। सो यो भिडियो अब अलरेडी लामो भइसक्यो, मैले केही महिना अगाडि मिस्टेक्स टु अभोइड इन एनएबी एक्जामिनेसन भनेर एउटा राम्रो भिडियो बनाएको छु, यु क्यान रिफर टु द्याट एज वेल। ओके, यो भिडियोमा चाहिँ तपाईँहरूले के मिस्टेक्सहरू कम गर्नुभयो भनेदेखि तपाईँको मार्क्स बढी आउँछ भनेर मजासँग इन्फर्मेसन पाउन सक्नुहुनेछ र
मैले अर्को पनि एउटा भिडियो निकालेको थिएँ, हाउ टु गेट ए प्लस इन 15 डेज वाला भिडियो, यो भिडियो पनि तपाईँहरूले एकचोटि रिफर गर्न सक्नुहुनेछ इन लास्ट आवर। यो दुईवटा भिडियोहरूले चाहिँ तपाईँलाई एकदमै धेरै नलेज दिन्छ कि लाइक कसरी ट्याकल गर्ने, कसरी एन्सरहरू लेख्ने, कसरी प्रेजेन्टेसन गर्ने, त्यसपछि कसरी अब एक्जाम भोलि छ भनेदेखि आजको टाइम प्याटर्न कसरी सेट गर्ने स्टडीको लागि, यो सबै तपाईँले यो दुईवटा भिडियोमा पाउन सक्नुहुनेछ। सो यस गाइज, आई होप दिस भिडियो वाज इफेक्टिभ। इफ यु थिङ्क दिस भिडियो वाज हेल्पफुल, प्लिज लाइक एन्ड सब्सक्राइब टु माई च्यानल। होइन, यस्तै धेरै भिडियोजहरू एजुकेसन रिलेटेड म हालि नै रहन्छु, हालेको पनि छु पहिला एकदमै धेरै। तपाईँले एकचोटि रिफर गर्नुहोला इफ यु आर समवन हु इज स्टडिङ इन 11 अर 12 राइट नाउ। कुनै स्पेसिफिक टपिक रिलेटेड भिडियो तपाईँलाई चाहिन्छ भनेदेखि यु क्यान अल्सो कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो, म अभियसली रेस्पोन्स गरि नै हाल्छु तपाईँको कमेन्टको लागि। सो नेक्स्ट भिडियोसम्मको लागि सी यु, हेभ अ गुड डे, बाई बाई, टेक केयर एन्ड बेस्ट अफ लक फर योर एनईबी एक्जामिनेसन।